हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु फ्राइड मोमोको रेसिपी। अब यसलाई सजिलो गरेर मिठो गरेर कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदैछु। ल यसको लागि मैले यहाँ एक ठुलो चम्चा तेललाई प्यानमा तताउन राखिसकेको छु र यसमा मैले राखेँ स्टिम्ड मोमो। मैले यहाँ 8वटा पिस स्टिम मोमोलाई लिएको छु। यसरी मोमो राखेर यसलाई रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। ल अब मोमो राम्ररी दुवैतर्फबाट फ्राई भइसकेको छ। अब म यसलाई झिक्दैछु। यो चाहिँ मैले चिकन मोमो ल्याएको हो। हजुरहरूले यदि मनपर्छ भने हजुरहरूले यसलाई डिप फ्राई पनि गर्न सक्नुहुन्छ। ल अब मैले यही तेलमा अब फुराएँ 1/4 चम्चा जीरा र एउटा हरियो खुर्सानी यसरी काटेर लिएको छु। र मैले यसमा राखेँ 1 सानो चम्चा लसुन र अदुवाको पेस्ट र मैले यसमा राखेँ 1 ठुलो चम्चा जति काटेको हरियो प्याज। अब यसलाई चलाइदियो। र अब यसमा मैले राखेँ 1 सानो चम्चा जति पेपरिका। हजुरहरूले यो पेपरिकाको ठाउँमा चाहिँ रातो खुर्सानी पनि राख्न सक्नुहुन्छ। त्यसै गरी मैले यसमा राखेँ 1 सानो चम्चा जिरा र धनियाको पाउडर। यो जिरा र धनियाको पाउडर चाहिँ अप्सनल हो। अब मैले यसमा राखेँ केही हरियो धनियाको पत्ताहरू। हिट चाहिँ यति बेला एकदमै लो राख्नुपर्छ, होइन भने फेरि यो डढ्न सक्छ। अब मैले यसमा राखेँ 1 सानो चम्चा सोया सस, त्यसै गरी 1 सानो चम्चा भिनेगर र नुन राख्दैछु म आफ्नो स्वाद अनुसार। अब मैले यसमा राखेँ अघि फ्राई गरेको मोमो। अब मोमोलाई यो मसलाहरूमा सबैमा मिक्स गरिदियो। यसै गर्दै गर्दै चलाउँदै यसलाई 1-2 मिनट जति यतिकै पकाउनु पर्छ। यसमा चाहिँ आफूलाई मनपर्ने चिली ससहरू या अरू कुनै ससहरू छ भने आफूलाई मनपर्ने राख्न सकिन्छ। ल अब हाम्रो यम्मी फ्राइड मोमो चाहिँ यसरी बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी फ्राइड मोमो बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। यसरी बनाउँदा एकदमै मिठो हुन्छ। हस् त यो फ्राइड मोमोको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।